जिल्ला विपद व्यवस्थापन काभ्रेली भुल्लु गाउँपालिकाको दोलालघाटमा विपद प्रतिकार्य संयुक्त अभ्यास गरेको छ। नेपाली सेना कालीजङगढको अगुवाई सहितको पहलमा जिल्ला समन्वयन समिति काभ्रेको समन्वयन, जिल्ला विपद व्यवस्थापन काभ्रेको प्रदर्शन तथा विपद व्यवस्थापन र प्रतिकार्यसँग सम्बन्धित सरोकारवाला निकायहरूको सहकार्य र सहभागितामा भुल्लु गाउँपालिकाको सुनकोशीमा अभ्यास मनसुन प्रतिकार्य आयोजना गरिएको हो। अभ्यासमा प्रहरी, सशस्त्र प्रहरी, नेपाल रेडक्रस सोसाइटी लगायतको सहभागिता रहेको थियो। अभ्यासमा नेपाली सेना कालीजङगढको टोलीले बाढी पहिरोमा परेको घरमा फसेका र बाढीले बगाएकाको उद्धार अभ्यास गरेको थियो। अभ्यासमा सेनाले पहिलोपटक प्रविधिको रूपमा ड्रोनको समेत प्रयोग गरेको थियो। मनसुनमा जिल्लामा हुन सक्ने विपदका घटनाहरूको न्यूनीकरण तथा पूर्व तयारीका लागि अभ्यास गरिएको प्रशासनले जनाएको छ। पूर्व तयारीका कुराले पुगेन र हामीले उद्धार नै गर्नुपर्ने भयो, खोज गर्नुपर्ने भयो, उद्धार गर्नुपर्ने भयो भने त्यति बेला हामीले कसरी गर्ने त भन्ने यो अभ्यास गरेका छौँ। हामीसँग इच्छा शक्ति, हामीमा इमान्दारी त हुने हो र काम गर्ने हो भने यो देशको कायापलट गर्न सकिन्छ भन्ने कुरा यो सेनाले, सशस्त्रले, नेपाल पुलिसले देखाउनु हो। काभ्रे पलाञ्चोक जिल्ला प्राकृतिक विपदको हिसाबले उच्च जोखिम भएको जिल्ला हो। यस जिल्लाको अधिकांश भूभाग पहाडी तथा भिरालो भएको र यस जिल्ला भएर बग्ने सुनकोशी, इन्द्रावती, रोसी लगायतका ठुला नदी तथा खोलाहरू जोखिमयुक्त मानिएका छन्। जनप्रतिनिधिहरूले भने स्थानीय सरकारसँग बजेट भए पनि विपदका लागि आवश्यक सिप, जलशक्ति र सामग्री समेत नहुने भएकाले वडा स्तरमा यस्ता अभ्यास र तयारी आवश्यक रहेको बताएका छन्। नागरिकहरूको उद्धारको क्रममा जसरी खटिनुहुन्छ, जसरी लाग्नुहुन्छ, यो सबै नागरिकहरूले यो बुझ्नुपर्ने कुरा, उहाँहरूको उद्धार शैली र यो अनुशासन र डेमोन्स्ट्रेसनले हामी सबैलाई सचेतनापूर्वक, हामी पनि यो सचेतनाबाट हामी सबै नागरिकहरू सचेत हुनुपर्छ भन्ने एउटा सन्देश यसले दिएको छ। चालु आर्थिक वर्षको 9 महिनामा काभ्रे पलाञ्चोकमा 424 जना विपदका घटनामा परेका छन्। तीमध्ये 59को मृत्यु भएको छ भने 377 जना घाइते भएका छन्। विपदमा परेका मध्ये सुरक्षाकर्मीले 33 जनाको उद्धार गरेको जनाएको छ। अघिल्लो आर्थिक वर्ष 2078-79 443 विपदमा परेका मध्ये 56 जनाको मृत्यु र 350 घाइते तथा 28 को उद्धार गरिएको थियो।